हेलो स्टुडेन्ट्स, वेलकम टु माई क्लास। आज हामी न्यू सेट ब्रिटिस आर्मीको रेजिस्ट्रेसनको क्वेसनको न्यू सेट गर्न जाँदैछौँ। यसमा 15वटा क्वेसन छ। ल सुरु गरौँ। यो क्वेसन नम्बर 1 हो। यसमा के भनिएको छ त भनेदेखि हामी पहिला क्वेसन पढौँ। इफ अ डायमिटर अफ अ सर्कल इज 14 सेन्टिमिटर, फाइन्ड द एरिया अफ सर्कल। हामीलाई यसमा सिम्पली सर्कलको एरिया मात्र निकाल भनेको छ। हामीलाई डायमिटर दिएको छ 14 सेन्टिमिटर। पहिला हामी रफ लेखौँ। अब डायमिटर हामी पहिला गिभन लेखौँ। डायमिटर इक्वल्स टु 14 सेन्टिमिटर। अब हामीलाई एरिया अफ सर्कल निकाल्नु छ भने हामीले पहिला रेडियस निकाल्नुपर्छ। रेडियस भनेको के हो त? रेडियस इक्वल्स टु 40d/2। द्याट मिन्स डायमिटरको हाफ हो। रेडियस भनेको d/2, डायमिटरको हाफ इज इक्वल्स टु, अब हाम्रो डीको भ्यालु छ 14, हाम्रो डिभाइड/2 नै राखौँ। अनि त्यसको भ्यालु कति आउँछ? हाम्रो 7 सेन्टिमिटर आउँछ। अब हामी एरियाको फर्मुला राखौँ। सर्कलको एरियाको फर्मुला भनेको चाहिँ πr² हो र हामीलाई यहाँ पाईको भ्यालु दिएको छ। पाईको भ्यालु युज पाई इक्वल्स टु 3.14 दिएको छ। अब हामी यसको फर्मुला राखिदिउँ। यसको सर्कलको फर्मुला चाहिँ के हो भनेदेखि एरियाको πr² हो है। अब पाईको भ्यालु हामीलाई त्यही क्वेसनमै दिएको छ। के छ भनेदेखि 3.14 छ र केही नभएको खण्डमा हामीले त्यहाँ मल्टिप्लाई राख्नुपर्ने छ। मल्टिप्लाई राखौँ। हाम्रो r² भनेको चाहिँ के हो भनेदेखि रेडियस स्क्वायर। हामीले भर्खर रेडियस के निकाल्यौँ त? 7 निकालेको थियौँ। मतलब रेडियसको स्क्वायर भने चाहिँ 7 को स्क्वायर है त। अब हामी 3.14 को 3.14 मल्टिप्लाई राखौँ। 7 स्क्वायर भने के हो त? 7 स्क्वायर भने हाम्रो 49 हो। 7 × 7 भनेको 49 हो। र हामीले 3.14 मल्टिप्लाई 49 गर्दा 153.86 सेन्टिमिटर स्क्वायर आउँदो रहेछ हाम्रो एन्सर। हाम्रो सर्कलको एरिया चाहिँ 153.86 सेन्टिमिटर स्क्वायर हो है। हेलो स्टुडेन्ट्स, वेलकम टु माई क्लास। अब हामी क्वेसन नम्बर 2 गर्न जाँदैछौँ। क्वेसन नम्बर 2 मा के भनेको छ त? इफ द डिस्टेन्स इज मेजर्ड इन 4 सेन्टिमिटर विथ द स्केल 1:20,000, फाइन्ड एक्चुअल लेन्थ इन किलोमिटर्स। हामीले 4 सेन्टिमिटर लेन्थ हामीले मेजर गऱ्यौँ अनि हामीले चाहिँ त्यो 4 सेन्टिमिटरलाई 1:20,000 को रेसियोमा मिलाएर हामीले किलोमिटर्समा एन्सर निकाल्नु पर्यो। ल पहिला हामी रफ गर्नुभन्दा पहिला हामी इम्पोर्टेन्ट युनिट हामी हेरौँ। इम्पोर्टेन्ट युनिट चाहिँ के हो भनेदेखि हामीलाई यो अहिलेको यो क्वेसन नम्बर 2 गर्ने बेला हामीलाई के थाहा हुनुपर्छ भनेदेखि 1 मिटर इक्वल्स टु 100 सेन्टिमिटर, 1 मिटर बराबर 100 सेन्टिमिटर र 1 किलोमिटर बराबर 1000 मिटर भन्ने कुरा थाहा हुनु पर्यो हामीलाई। यो हामीले चाहिँ कन्ट पार्नु पर्यो। अब हामी पहिला रफ गरौँ। रफ लेखौँ पहिला। अब हामीलाई गिभन के दिएको छ त? 1:20,000 है। 1:20,000 यो भनेको के हो भनेदेखि 1 सेन्टिमिटर बराबर 20,000 सेन्टिमिटर भन्नु खोजेको हो यो। र हामी चाहिँ डिस्टेन्स मेजर हामीले कति गरेको थियौँ त? क्वेसन हेरौँ त। 4 सेन्टिमिटर है। हामी 4 सेन्टिमिटर बराबर अब हामीले के गर्नु पर्यो त? 1 सेन्टिमिटर बराबर 20,000 हुन्छ भने 4 सेन्टिमिटर बराबर 20,000 मल्टिप्लाई बाई 4 है त। अब यो मल्टिप्लाई गर्दा कति हुन्छ त? 4 × 2 भनेको 8 हो। अनि कति हुन्छ त? 80,000 सेन्टिमिटर हुन्छ। अब हामीलाई एन्सर फाइन्ड एक्चुअल लेन्थ इन किलोमिटर्स भनेको चाहिँ हामीलाई सेन्टिमिटर निकाल्नु छैन। हामीलाई के निकाल्नु छ त? किलोमिटरमा। र अब यसमा चाहिँ आउँछ हाम्रो यो हाम्रो युनिटको हामीले भर्खर यो इम्पोर्टेन्ट युनिट लेखेको कुरा आउँछ। अब यसमा हामीलाई सेन्टिमिटरमा दिएको छ। हामीले यसमा पहिला यसलाई एन्सर चाहिँ सेन्टिमिटर दिएको छ, यसलाई एन्सर हामीले किलोमिटरमा निकाल्नुपर्छ। तर हामीले पहिला यसलाई सेन्टिमिटरलाई पहिला मिटरमा लगाउँ। हामीलाई यहाँ के दिएको छ त? 1 मिटर बराबर 100 सेन्टिमिटर दिएको छ। इम्पोर्टेन्ट युनिटको तल हेर्नु त। 1 मिटर बराबर 100 सेन्टिमिटर। 1 मिटर बराबर 100 सेन्टिमिटर दिएको छ। अब हामीले 80,000 सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्नु के गर्नुपर्छ त? अब हामीले 80,000 डिभाइडेड बाई 100 गऱ्यो भने हामीले यसलाई के गर्नु मिल्छ त? हामीले यसलाई मिटरमा चेन्ज हुन्छ यो। त्यही भएर हामीले युनिट भर्खर मिटर राख्यौँ। अब हामी यसलाई हिसाब गरौँ। तलको 0 र माथिको 0 काटौँ दुईवटा। कति बाँकी भयो त? 800 मिटर बाँकी भयो। 800 मिटर। अब 800 मिटरलाई चाहिँ किलोमिटरमा चेन्ज गर्नलाई के गर्नुपर्छ त? 1 किलोमिटर बराबर 1 किलोमिटर बराबर 1000 मिटर छ नि त। अब हामीले अब हामीले यो 800 मिटरलाई किलोमिटरमा लानलाई चाहिँ 1000ले डिभाइड गर्नुपर्छ। 1000ले डिभाइड गरौँ। यसको अब एन्सर हाम्रो कति आउँछ त? 0.8 किलोमिटर।
अब यहाँ माथि बक्सामा नि हामी लेखिदिउँ 0.8 किलोमिटर एन्सर। अब क्वेसन पढौँ हामी। हरि क्यान पेन्ट अ हाउस इन 3 hours, वर्किङ विथ हिज फ्रेन्ड दे क्यान पेन्ट अ हाउस इन 2.25 hours है। हाउ लङ विल इट टेक हिज फ्रेन्ड टु पेन्ट अ हाउस बाई हिमसेल्फ। अब हामी यसलाई सिम्पली के गरौँ त, पहिला रफ लेखौँ है। हामी हरिलाई चाहिँ ए मानौँ अनि उसको साथीलाई चाहिँ बी मानौँ है। यसरी हामीलाई अलिक सजिलो हुन्छ हाम्रो वर्डमा लेख्दा है। उनीहरूको पहिला उनीहरूले टुगेदर कतिमा गर्दो रहेछ त्यो पहिला हामी गिभन लेखौँ है। इन 2.25 hours ए प्लस बी भनेको हरि र उसको साथी, उनीहरू दुईजनाले मिलेर चाहिँ एउटा कामको टुक्रा अथवा वान वर्क 2.25 hours सिधाउँदो रहेछ है। अब हामीले यसबाट के भन्न सक्छौँ त, अर इन 1 hour ए प्लस बी क्यान डु, इन 2.25 hours ए प्लस बी क्यान डु वान वर्क। अब हामीले उनीहरूले चाहिँ 2.25 hours चाहिँ वान वर्क सिधाउँछ, तर हामी उनीहरूको 1 hour चाहिँ कति उनीहरूले सिधाउँदो रहेछ त्यो निकाल्न हो है। अब और इन 1 hour ए प्लस बी क्यान डु 1 डिभाइडेड बाई 2.25 वर्क। युनिटरी मेथड हो, सिम्पल युनिटरी मेथड हो है। अब हामी फेरि अर्को गिभन हेरौँ। अर्को गिभन फर्स्टमा के भनेको छ त, हरि क्यान पेन्ट अ हाउस इन 3 hours, मतलब इन 3 hours हामीले हरिलाई ए मानेको हो, त्यसैले ए क्यान डु वान वर्क। अब हामी के लेख्न सक्छौँ त यसबाट, अर इन 1 hour ए क्यान डु, 3 घन्टामा चाहिँ हरिले एउटा काम सिधाउँछ भने उसले 1 घन्टामा चाहिँ एउटा काम नसिधाइकन अलिक कम सिधाउँछ नि, तर त्यो चाहिँ कति सिधाउँछ भनेदेखि 1 डिभाइडेड बाई 3। यो सिम्पल युनिटरी मेथड हो वर्क है। देयरफोर अब ए प्लस बी यहाँ अगाडि हामीले अगाडिको निकालेको ठाउँमा ए प्लस बी क्यान डु 1/2.25 वर्क छ है। अनि हामीले भर्खर के निकाल्यौँ, ए क्यान डु 1/3 वर्क। दुइटैको टाइम सेम छ हेरौँ त। अब 1 घन्टामा दुईजनाले 1/2.25 काम गर्छ अनि 1 घन्टामा एले चाहिँ 1/3 काम गर्छ भनेदेखि हामीले ए प्लस बी को टोटल वर्कलाई यो ए को आएको वर्कले माइनस गऱ्यौँ भने हाम्रो के आउँछ त, बीले 1 घन्टामा गर्ने वर्क आउँछ। ल गरौँ है त त्यो। इन 1 hour बी अलोन क्यान डु 1/2.25 माइनस 1 डिभाइडेड बाई 3, द्याट इज। अब हामी यसलाई क्रस मल्टिप्लाई गरौँ। 3 - 2.25, 3 1 जा 3 अनि क्रस मल्टिप्लाई गर्दा त्यस्तो भयो। क्रस मल्टिप्लाई होइन, यो एलसिएम हो, सरी एलसिएम गरौँ। डिभाइडेड बाई 3 × 2.25 भनेको कति हो त, 6.75 है। त्यसपछि के हुन्छ त, 3 - 2.25 भनेको 0.75 हो र तलको चाहिँ जस्ताको तस्तै राखौँ। अनि यो डिभाइड गर्दा यो डिभाइडमा हामीले के गर्नु मिल्छ त, यो भनेको 75 डिभाइडेड बाई 675। हामीले माथि र तल 100ले मल्टिप्लाई गऱ्यौँ। अनि हाम्रो यो अब यसको डेसिमल यसको फ्र्याक्सन निकालौँ। अब यसको फ्र्याक्सन कति आउँछ त, अब 75ले 675लाई 9ले काट्छ, त्यसैले 1 डिभाइडेड बाई 9। हामीले के पत्ता लगायौँ त अहिले, इन 1 hour बी अलोन क्यान डु 1/9 वर्क है। मतलब हामीले यसबाट के निकाल्न मिल्छ भनेदेखि 1 घन्टामा बीले चाहिँ 1/9 वर्क सिधाउँछ भनेको नै के हो त, उसले 9 घन्टामा बीले नै एउटा कामै सिधाउँछ भन्नु खोजेको के। यो क्रस मल्टिप्लाई गर्दा त्यस्तै हुन्छ। इन 1 hour बी अलोन क्यान डु 1/9 वर्क, इन 9 hour बी क्यान डु 1 वर्क लेखौँ है। अब देयरफोर इन 9 hour बी क्यान डु 1 वर्क। हामीले यो तलको 9लाई उता 1 hourमा मल्टिप्लाई गऱ्यौँ, त्यसैले इन 9 hour बी क्यान डु 1 वर्क। इन 9 hour बी क्यान डु 1 वर्क है। अब साइडमा बक्समा हाम्रो एन्सर लेखौँ माथि 9 hours। क्वेसन नम्बर 4 हेरौँ अब हामी। इफ 30 kg इज 66 pound, इफ 30 kg इज 66 pound, हरि वेट्स 135 pounds, वाट इज वेट्स इन केजी, राइट एन्सर इन 2 डेसिमल पोइन्ट्स। यहाँ सिम्पली के भनेको छ त भनेदेखि 30 kg बराबर 66 पाउन्ड हुन्छ भने हरि चाहिँ 135 पाउन्ड वेट, उसको वेट चाहिँ 135 पाउन्ड छ भने उसको वेट केजीमा निकाल भनेको छ है। ल अब हामी रफ गरौँ यसको सोल्युसन निकाल्नलाई। रफमा के लेखौँ भनेदेखि गिभन लेखौँ है। 66 पाउन्ड बराबर कति छ त, गिभन 30 kg छ है। 66 पाउन्ड बराबर 30 kg छ भनेपछि अब हामी
135 पाउन्ड निकाल्न हामी पहिला 1 पाउन्डको निकालौँ है। 1 पाउन्ड इक्वल्स टु 30/66 हुन्छ है। अब हामी 135 पाउन्डको निकालौँ। 135 पाउन्ड्स इक्वल्स टु के हुन्छ त 30 डिभाइडेड बाई 66 मल्टिप्लाई 135 हुन्छ है। अनि यो हिसाब गर्दा हाम्रो कति आउँछ त इक्वल्स टु 61.36। माथि अब हाम्रो साइडमा बक्स छ त्यसमा नि हामी लेखिदिउँ। क्वेसन नम्बर 5 हेरौँ। क्वेसन नम्बर 5 मा के भनिएको छ त भनेदेखि अ बाइक क्यान ट्राभल 268 माइल्स युजिङ 8 ग्यालन्स अफ फ्युल। हाउ मेनी माइल्स क्यान इट ट्राभल युजिङ पर ग्यालन अफ फ्युल। यसमा सिम्पली के भनेको छ त भनेदेखि एउटा साधन अथवा बाइक उसले चाहिँ 8 ग्यालन अफ फ्युलले 268 माइल्स ट्राभल गर्न सक्छ भने उसले 1 ग्यालन अफ फ्युलले चाहिँ कति माइल्स ट्राभल गर्न सक्छ भनेको चाहिँ सिम्पल हो, डिभाइड मात्रै गर्नुपर्ने हो। पहिला रफ लिउँ हामी। पहिला हामी गिभन लेखौँ। गिभनमा के छ त 8 ग्यालन्स इक्वल्स टु 268 माइल्स, यो क्वेसनमै दिएको छ। अब हामी 1 ग्यालन लेखौँ। 1 ग्यालन इक्वल्स टु 268 डिभाइड बाई 8। हामीले युनिटरी मेथड लागेको हो यो। अब माइल्स लेखौँ। हाम्रो अब यो डिभाइड गर्दा कति आउँछ त 268 लाई 8 ले डिभाइड गर्दा 33.55 माइल्स आउँछ है त। अब हामी साइडको बक्समा पनि लेखौँ एन्सर 33.5 माइल्स। 6 नम्बर अब हेरौँ। 6 नम्बरमा के भनेको छ त रामले लगानी गर्यो। कति लगानी गर्यो त 11,400 इन अ सेयर मार्केट। द इन्ट्रेस्ट रेट इज 11%। यो भने के हो त उसको 1 वर्षले कति पर्सेन्टले बढ्दो रहेछ त उसको पैसा 11% रेट भने 11% छ। अनि टाइम हामीलाई कति दिएको छ त टाइम हामीलाई 1 इयर दिएको छ। हाउ मच मनी डज ही हेभ आफ्टर अ इयर भनेको छ। ल अब हामी पहिला रफ लेखौँ। रफ अनि गिभन पनि सारौँ है। गिभन भने पी भने प्रिन्सिपल इक्वल्स टु कति छ त 11,400 पाउन्ड। टाइम इक्वल्स टु 1 इयर। रेट इक्वल्स टु 11% छ है। अब हामी सिम्पली के गरौँ त सिम्पल इन्ट्रेस्ट निकालौँ। एसआईको फर्मुला के हो त एसआई इक्वल्स टु पी इन्टु टी इन्टु आर डिभाइडेड बाई 100 हाम्रो इक्वल्स टु अब पीको हाम्रो भ्यालु कति छ 11,400 छ। टाइम हाम्रो 1 इयर मात्र छ र अब हाम्रो रेट कति छ त 11% छ। 11% छ। अब डिभाइड बाई 100 इक्वल्स टु अब हाम्रो यो 11,400 मल्टिप्लाई बाई 11 गर्दा कति हुन्छ त 1,25,400 हुन्छ। डिभाइड बाई 100 को डिभाइड बाई 100 राखौँ अनि तलको 0 र माथिको 0 काट्दिउँ। हाम्रो एन्सर कति आयो त 1254 आयो है। 1254 पाउन्ड। तर हामीलाई यहाँ के निकाल्यो भनेको छ त हाउ मच मनी डज ही हेभ आफ्टर इयर। उसँग टोटल कति पैसा छ अरे। उसँग टोटल कति पैसा हुन्छ भनेदेखि उसले लगानी हालेको रकम सहित ब्याज सहित गरेर मात्र एन्सर लेख्नु पर्ने भन्नु खोजेको हो यो। त्यसरी हामी के निकाल्यौँ त अब अमाउन्ट भनेको ए मानौँ। ए इक्वल्स टु पी प्लस आई। पी भनेको लगानीमा ब्याज आयो त्यो जोड्दाखेरि हाम्रो टोटल रकम हुन्छ। हाम्रो पी कति छ त 11,400 छ। इन्ट्रेस्ट कति छ त हाम्रो 1254 छ। हामीले यसलाई जोड्दा कति हुन्छ त 12,654 पाउन्ड्स हुन्छ है। यति हो। अब माथिको बक्समा हामी एन्सर लेखौँ कति त 12,654 पाउन्ड। अब 7 नम्बर क्वेसन हेरौँ हामी। के भनेको छ त भनेदेखि अ कार ट्राभल्स एट द स्पिड अफ 85 किलोमिटर पर आवर फर 2 hours 30 minutes। फाइन्ड टोटल डिस्टेन्स ट्राभल बाई इट। हामीलाई सिम्पली स्पिड दिएको छ 85 किलोमिटर पर आवर हो र हामीलाई टाइम पनि दिएको छ 2 hours 30 minutes। हामीलाई सिर्फ के निकाल्नु पर्ने हो त डिस्टेन्स मात्र निकाल्नु पर्ने हो। ल फर्स्टमा हामी रफ लेखौँ। रफ हाम्रो गिभन पनि लेखौँ हामी। हाम्रो स्पिड कति दिएको छ एस इक्वल्स टु 85 किलोमिटर पर आवर दिएको छ र हाम्रो टाइम कति दिएको छ त 2 hours 30 minutes दिएको छ। हामीले टाइम यस्तो स्पिड डिस्टेन्सको यो क्वेसनमा चाहिँ जहिले हामीले यस्तो टाइम मिनट्समा देख्ने बित्तिकै सेकेन्डमा देख्ने बित्तिकै हामीले केमा चेन्ज गर्नुपर्छ भनेदेखि आवरमा चेन्ज गर्नुपर्छ। हामीलाई युनिट थाहा हुनुपर्छ। जस्तै 1 hour इक्वल्स टु 60 minute, 1 minute इक्वल्स टु 60 सेकेन्ड। त्यो हिसाब आयो भने हामीलाई यो आउँछ। र अब हामी के गरौँ त
हामीले यो 2 आवर्स 30 मिनट्सलाई आवर्समा चेन्ज गर्नुपर्छ। हाम्रो यो भनेको के हो त 2 आवर्स प्लस 30 मिनट्स भनेको के हो त 30 डिभाइड बाई 60 आवर्स हो नि त, इक्वल्स टु 2 आवर्स प्लस अब 30 बाई 60 30ले 60लाई 2ले काट्छ, त्यसैले कति बाँकी भयो त 1 डिभाइडेड बाई 2 आवर्स बाँकी भयो, इक्वल्स टु 2 आवर्स प्लस 0.5 आवर्स। त्यो भनेको जोड्दा कति हुन्छ त 2.5 आवर्स हुन्छ। हाम्रो टाइम हामीले आवर्सकै युनिटमा निकालिसक्यौँ, हाम्रो स्पिड पनि छ, मतलब हामीले डिस्टेन्स मात्र निकाल्नु पर्ने। हामीले फर्मुला लगायो भने निक्लिन्छ। हामीलाई के थाहा छ त डिस्टेन्स इक्वल्स टु स्पिड इन्टु टाइम। डिस्टेन्स भनेको स्पिड र टाइमको मल्टिप्लिकेसन हो हैन, इक्वल्स टु स्पिड हामीलाई कति दिएको छ 85 किलोमिटर पर आवर मल्टिप्लाई बाई हाम्रो भर्खर टाइम कति आयो त 2.5 आवर्स आयो है। अब के हुन्छ त इक्वल्स टु अब 85 मल्टिप्लाई बाई 2.5 गर्ने हो भने हाम्रो कति आउँछ त 212.5 किलोमिटर्स। हाम्रो एन्सर आइसक्यो। अब हामी माथिको बक्समा लेखिदिउँ, बक्समा हाम्रो एन्सर कति त 212.5 किलोमिटर्स। लेट्स हैव अ लुक एट क्वेसन नम्बर 8। हाम्रो क्वेसन नम्बर 8 मा के भनेको छ त फाइन्ड टोटल लेन्थ इन मिटर। हामीलाई 5 वटा लेन्थ दिएको छ, हामीलाई टोटल चाहिँ केमा निकाल्नु पर्ने मिटरमा निकाल्नु पर्ने। हामीलाई सबै यो क्वेसन गर्नुभन्दा सबभन्दा अगाडि के थाहा हुनुपर्छ त 1 मिटर बराबर 100 सेन्टिमिटर हुन्छ भनेर हामीलाई थाहा हुनुपर्छ। अब हामी ल रफ लेखौँ, रफ इक्वल्स टु अब हामीलाई केमा निकाल्नु पर्ने थियो, सबै मिटरमा निकाल्नु पर्ने। हाम्रो अगाडिको 3टा लेन्थहरू त मिटरमै छ, हामीले त्यसलाई चेन्ज गर्नु पर्दैन, त्यसैले हामी त्यो डाइरेक्ट राख्दियौँ 8 मिटर प्लस 4.25 मिटर प्लस 7.5 मिटर है त। हाम्रो बाँकी चाहिँ दुईवटा बाँकी छ। अब हाम्रो एउटा 235 सेन्टिमिटर, अर्को चाहिँ 1152 सेन्टिमिटर। हामीले यसलाई मिटरमा चेन्ज गर्नुपर्छ। अब के गरौँ प्लस 235 लाई हामीले त्यसै राख्यो भने हाम्रो एन्सर मिल्दैन, किनभने यो सेन्टिमिटर छ। हामीले यसलाई केमा चेन्ज गर्नुपर्छ मिटरमा चेन्ज गर्नुपर्छ। हामीले सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्नु पर्यो भने हामीले के गर्नुपर्छ त डिभाइड बाई 100 अनि बल्ल सेन्टिमिटर केमा चेन्ज हुन्छ मिटरमा चेन्ज हुन्छ। प्लस अब हामी अर्को लेन्थ लाइन सेम त्यस्तै गरिदिउँ, प्लस 1152 डिभाइडेड बाई 100, यो पनि सेन्टिमिटर थियो, अब डिभाइड 100 गरेपछि केमा गयो त मिटरमा गयो, इक्वल्स टु अब यो अगाडिको हामीले तिनटै जोडिदिउँ 8 मिटर प्लस 4.25 मिटर प्लस 7.5 मिटर गर्दा हाम्रो कति एन्सर आउँछ त 19.75 मिटर आउँछ। प्लस अब हाम्रो 235 लाई हामीले 100 ले डिभाइड गर्दाखेरि के हुन्छ त हाम्रो पोइन्ट सरेर 2.35 मिटर हुन्छ। प्लस अब हाम्रो अर्को पनि सेम त्यस्तै 1152 लाई 100 ले डिभाइड गर्दा 11.52 मिटर बाँकी हुन्छ। हामी यो तिनटै लेन्थलाई हामीले जोड्दा कति हुन्छ त अब हाम्रो इक्वल्स टु 33.62 मिटर। यति हो अब हाम्रो एन्सर। अब माथिको हाम्रो कर्नरको बक्समा नै अब एन्सर लेखिदिउँ हाम्रो 33.62 मिटर। लेट्स सी क्वेसन नम्बर 9। क्वेसन 9 मा के भनेको छ त फाइन्ड मिन अफ द गिभन डाटा। हामीलाई डाटा दिएको छ, हामीलाई मिन निकाल भनेको छ। ल सुरु गरौँ रफ। अब हामी गिभन डाटाहरू लेखौँ, एक्स को भ्यालुहरू हामी सबै लेखौँ 5 to 10, 11 to 16, 17 to 22, 23 to 28। अब हामी फ्रिक्वेन्सी एफ पनि लेखिदिउँ, एफ 2 4 3 1। अब हामी एम लेखौँ, एम भनेको चाहिँ के हो भनेदेखि मिड भ्यालु अफ कन्टिन्युस डाटा। हामीले अगाडि 5 to 10 लेखेका छौँ, त्यसको मिड भ्यालु 5 to 10 को मिड भ्यालु के हो त 5 + 10 डिभाइडेड बाई 2, यसको दुईटाको सम डिभाइडेड बाई 2 हो। यसको यो फर्स्ट केसमा चाहिँ के हुन्छ त 5 + 10 डिभाइडेड बाई 2, 5 + 10 डिभाइडेड बाई 2 भनेको कति हो 7.5, 11 + 16 डिभाइडेड बाई 2 भनेको 13.5, 17 + 22 डिभाइडेड बाई 2 भनेको 19.5, 23 + 28 डिभाइडेड बाई 2 भनेको 25.5। अब हामी एफएम निकालौँ। एफएम भनेको फ्रिक्वेन्सी र भर्खर हामीले निकालेको मिड भ्यालुको मल्टिप्लिकेसन अथवा प्रोडक्ट। एफएम लेखौँ 2 × 7.5 भनेको 15, 4 × 13.5 भनेको 54, 3 × 19.5 भनेको 58.5, 25.5 × 1 भनेको सेमै हो
अब हामी फ्रिक्वेन्सीको सम लेखौँ n इक्वल्स टु 10 2 + 4 + 3 + 1 इक्वल्स टु 10। अब हामी यो भर्खर निकालेको हामीले प्रोडक्ट एफएमको नि अब हामी सम निकालौँ। त्यसलाई समलाई के भन्छ त अब समेसन एफएम इक्वल्स टु 15 + 54 + 58.5 + 25.5 भनेको कति हो त 153। एउटा लाइन तान्दियौँ अब हामी यता। नाउ मिन इक्वल्स टु समेसन एफएम डिभाइडेड बाई एन इक्वल्स टु समेसन एफएम भने हामीले अघि प्रोडक्टको सम निकालेको थियौँ नि समेसन एफएम 153 त्यही हो 153 डिभाइडेड बाई एन भनेको त सेमै हो एन इक्वल्स टु 10 सम अफ फ्रिक्वेन्सी है 10 इक्वल्स टु डिभाइड गर्दा के हुन्छ त 10 ले इक्वल्स टु 15.3। हाम्रो एन्सर आइसक्यो। अब हामी माथिको बक्समा एन्सर लेखिदिउँ 15.3। लेट्स हेभ अ लुक एट क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 मा के भनेको छ त हरि इज 2 टाइम्स यङ्गर देन इज मदर। हरि चाहिँ उसको मम्मी भन्दा 2 गुणा सानो छ अरे उसको एज चाहिँ। ही इज 6 इयर्स यङ्गर देन इज सिस्टर। हरि चाहिँ उसको दिदी भन्दा 6 वर्ष सानो छ अरे। देयर कम्बाइन्ड एज इज 118। उनीहरू तीनजनाको हरि उसको आमा र उसको दिदीको टोटल एज चाहिँ जोड्दा 118 हुन्छ भने हरि चाहिँ कति उमेरको छ पत्ता लगाऊ रे के। यो सिम्पल छ। हामीले फर्स्टमा के गरौँ त अब हामी रफ लेखौँ। रफ लेट हरि बी एक्स है। हरिलाई हामी के मानौँ एक्स मानौँ। हामीले हरिलाई एक्स मान्यो। अब उसको मम्मी चाहिँ ऊ भन्दा कति छ 2 गुणाले जेठो छ। मम इक्वल्स टु 2x किनभने हरि भन्दा 2 गुणाले जेठो छ। हरिको एजलाई हामीले 2 ले मल्टिप्लाई गऱ्यो भने कसको एज आउँछ त उसको मम्मीको एज आउँछ। त्यसैले उसको मम्मी के भयो त मम इक्वल्स टु 2x 2 टाइम्स हरिको एज। र उसको सिस्टर के छ त ऊ भन्दा 6 इयर्सले जेठो छ 6 वर्षले उसको दिदी ऊ भन्दा जेठो छ। त्यसैले के हुन्छ सिस्टर इक्वल्स टु एक्स प्लस हरि किनभने हरिको एजमा 6 वर्ष जोड्यो भने उसको दिदीको एज आउँछ। त्यसैले हाम्रो यो इक्वेसन 3टा बन्यो। नाउ अब हामी उनीहरूको त्यो गिभन डाटा हेरौँ त। अब देयर कम्बाइन्ड एज इज 118। अब यो डाटा हामीले युज गर्नुपर्छ। उनीहरूको कम्बाइन्ड एज इक्वल्स टु 118 भन्नु नै के हो त हरि प्लस मम प्लस उसको सिस्टरको एज इक्वल्स टु 118 हो किनभने उनीहरूको एज टोटल सम हो नि त यो। अब के हुन्छ त हरिलाई हामीले के मानेको थियौँ एक्स मानेको थियौँ। उसको ममलाई 2x अनि उसको सिस्टर के भयो x + 6। अब हामीले त्यो सबै राखिदिउँ भ्यालुहरू। और x + 2x + x + 6 इक्वल्स टु 118। अब के गरौँ त हामी एक्सहरू जोडिदिउँ। कतिवटा एक्स छ 2x + x + x भनेको कति हो त 4x + 6 इक्वल्स टु 118 और 4x + 6 इक्वल्स टु 118। हामीले यो 6 उता गएर माइनस पठाउन मिल्छ और 4x इक्वल्स टु 118 - 6 प्लस यता अपोजिट साइडमा गयो भने माइनस हुन्छ और 4x इक्वल्स टु 112 118 - 6 भनेको 112। अब हामीले 4 लाई यता पठाउँदा के हुन्छ त डिभाइड किनभने यता मल्टिप्लाईमा चाहिँ अपोजिट साइडमा आउँदा डिभाइड हुन्छ है। और x इक्वल्स टु 112 डिभाइडेड बाई 4 देयरफोर x इक्वल्स टु 28 इयर्स 4 1 जा 4 28 जा 112 28 इयर्स हाम्रो कसको एज आयो त हरिको एज। हामीले कसको एज निकाल्यो भनेको थियो हरिकै एज निकाल्यो भनेको थियो। त्यसैले हाम्रो एन्सर आइसक्यो। अब हामी साइडको बक्समा लेखिदिउँ कति इयर्स आएको त हाम्रो 28 इयर्स। लेट्स गो टु क्वेसन नम्बर 11। क्वेसन पढौँ। यु आर मेकिङ अ केक you need 10 parts flour to 5 parts butter. If you use 50 gram of butter, how much flour do you need? हामीलाई सिम्पली के भनेको छ त हामीले केक बनाउन लाएको रे। हामीलाई चाहिँ केक बनाउन कति के चाहिन्छ भनेदेखि 10 भाग पिठो र 5 भाग बटर चाहिन्छ रे हामीलाई। इफ यु युज 50 ग्राम यसको मतलब के हो त 5 ग्राम बराबर कति रहेछ त 5 भाग रहेछ। हामीलाई चाहिँ कति फ्लोर निड हुन्छ अथवा चाहिन्छ भनेको छ। पहिला रफ लेखौँ। गिभन पनि लेखौँ हामी पहिला 5 भाग बराबर 50 ग्राम। हामी एक भागमा कति ग्राम पर्दो रहेछ त्यो पहिला निकालौँ। 1 पार्ट इक्वल्स टु 50 डिभाइडेड बाई 5 ग्राम्स है त। यो भनेको कति हुन्छ त अब यो भनेको 10 ग्राम्स हुन्छ। हामी अब 10 पार्ट्सको निकालौँ त 10 पार्ट्स इक्वल्स टु 50 डिभाइडेड बाई 5 मल्टिप्लाई बाई 10 हाम्रो के आउँछ त अब 10 पार्ट्सको भ्यालु आउँछ। 10 पार्ट्स इक्वल्स टु 100 ग्राम। माथिको बक्समा हामी पनि लेखिदिउँ। अब
कति त 100 ग्राम्स 5 पार्ट्स बटर इक्वल्स टु 50 ग्राम भनेपछि 10 पार्ट्स फ्लोर इक्वल्स टु 100 ग्राम्स हामीलाई कति चाहिने रहेछ त 100 ग्राम्स फ्लोर चाहिने रहेछ लेट्स सी क्वेसन नम्बर 12 मा के भनेको छ त योगेन्द्र इज इन अ फिल्ड योगेन्द्र एउटा खेतमा छ देयर आर 10 goats and 21 chickens if he looks randomly what is the probability that he will see a chicken उ चाहिँ खेतमा गयो र त्यहाँ चाहिँ के थियो त 10 goats and 21 chicken उसले चाहिँ ऱ्यान्डमली यसो हेर्दाखेरि चिकन उसले फर्स्ट देख्ने चाहिँ कति प्रोबेबिलिटी कति सम्भावना छ अरे के ल पहिला हामी रफ लेखौँ रफ स्याम्पल स्पेस लेखौँ स्याम्पल स्पेस एनएस त्यो भनेको के हो त टोटल नम्बर अफ गोट्स एन्ड चिकन कति हो त 10 + 21 10 वटा गोट 21 वटा चिकन हामीले जोड्दा कति आउँछ त 31 आउँछ है probability of seeing a chicken first probability of seeing chicken equals to number of chicken divided by total number of goats and chicken total number of animals भन्दा नि हुन्छ हाम्रो आन्सर यो हो किनभने यो हामीले काट्नु मिल्दैन माथि र तल माथिको साइडको बक्समा लेख्दिउँ अब हामी 21 divided by 31 लेट्स सी क्वेसन नम्बर 13 मा के भनेको छ त हामीलाई यहाँ आइटमहरु दिएको छ केजी अफ बीफ केजी अफ राइस बक्स अफ चकलेट्स केजी अफ सुगर केजी अफ मिट हामीलाई त्यसको पर केजीको चकलेटको बाहेक अरूको पर केजीको भ्यालु अनि चकलेटको चाहिँ बक्सको भ्यालु हामीलाई दिएको छ पर आइटम हामीलाई चाहिँ कस्ट फाइन्ड गर्नुपर्ने हो के को त 2 केजी बीफ 2 बक्सेस अफ चकलेट एन्ड 1 केजी अफ मिट यो सिम्पली अब हामी के गरौँ त ल हामी सुरु गरौँ है रफ लेखौँ अब पहिला हामीले फर्स्टमा के निकाल्नु पर्ने हो 2 केजी बीफको निकाल्नु पर्ने हो भ्यालु हाम्रो 1 केजी बीफको फर्स्टमा दिएको छ कति छ कस्ट पर आइटम 3.2 पाउन्ड छ है हामी पहिला 3.2 पाउन्ड लेखौँ अनि मल्टिप्लाई बाई 2 किनभने पर केजीको 3.2 पाउन्ड हुन्छ भने 2 केजीको 3.2 पाउन्ड मल्टिप्लाई बाई 2 हुन्छ नि त त्यसैले अब इक्वल्स टु मल्टिप्लाई गर्दा 6.4 पाउन्ड अब हाम्रो अर्को के को निकाल्नु छ 2 बक्सेस अफ चकलेट है 2 बक्सेस अफ चकलेट्स इक्वल्स टु हाम्रो बक्स अफ चकलेटको भ्यालु कति छ 2.12 पाउन्ड छ है र 2 बक्सेस अफ चकलेटको भ्यालु त 1 बक्सेस अफ चकलेट मल्टिप्लाई बाई 2 हुन्छ नि त त्यसैले 2.12 मल्टिप्लाई बाई 2 इक्वल्स टु 4.24 पाउन्ड अब हामीलाई लास्ट के को निकाल्नु छ केजी अफ मिट 1 केजी अफ मिटको 1 केजी अफ मिटको मैले जस्ताको तस्तै 6.62 किन राखेँ भनेदेखि किनभने आइटमको हाम्रो भ्यालु 1 केजी कै हो अनि हामीलाई निकाल्नु नै 1 केजी कै निकाल्नु भनेको छ त्यसैले हामीले त्यसलाई के गर्नु पर्दैन अब हामी टोटल लेख्दिउँ टोटल इक्वल्स टु 6.4 पाउन्ड प्लस 4.24 पाउन्ड प्लस 6.62 पाउन्ड इक्वल्स टु 7.26 पाउन्ड माथि हाम्रो बक्समा लेख्दिउँ हाम्रो आन्सर 17.26 पाउन्ड लेट्स हैव अ लुक एट क्वेसन नम्बर 14 है 14 मा के भनेको छ त The total area of the side of this house is 36 meter square. What is the total height of the house x? Find x भनेको छ हामीलाई यो हाउसको साइडको एउटा पिक्चर दिएको छ which consists of rectangle and triangle. हामीलाई चाहिँ यसको टोटल एरिया 36 मिटर स्क्वायर दिएको छ र हामीलाई हाइट अफ द हाउस x मिटर निकाल्नु पर्ने छ ल सुरु गरौँ हामी पहिला रफ लेखौँ हामी यसलाई दुई भागमा विभाजित गरौँ एउटा चाहिँ ट्रायंगल एउटा चाहिँ रेक्टेंगल फर्स्ट हामी रेक्टेंगलको सल्भ गर्छौं किनभने रेक्टेंगलको हामीलाई सबै इन्फर्मेसन दिएको छ लेन्थ र ब्रेथ मात्र चाहिने हो हामीलाई त्यो सबै दिएको छ एरिया अफ रेक्टेंगल A1 इक्वल्स टु एरिया अफ रेक्टेंगलको फर्मुला के हो त L * B हो लेन्थ भने कति छ हाम्रो 8 मिटर छ अनि ब्रेथ भने हाम्रो कति छ 2 मिटर छ त्यसैले हामी यसलाई डाइरेक्ट गर्दियौं कति त 8 मिटर मल्टिप्लाई बाइ 2 मिटर दैट इज 16 हाम्रो रेक्टेंगलको एरिया आइसक्यो अब हामी एरिया अफ ट्रायंगलमा जाउँ एरिया अफ ट्रायंगल A2 मानौं इक्वल्स टु एरिया अफ ट्रायंगलको फर्मुला के हो त 1/2 बेस इन्टु हाइट हो है त्यो लेखौं पहिला 1 डिवाइडेड बाइ 2 बेस इन्टु हाइट इक्वल्स टु 1 डिवाइडेड बाइ 2 हामीलाई बेसको भ्यालु कति दिएको छ ट्रायंगलको बेस हेरौँ त b इक्वल्स टु 8 मिटर छ ट्रायंगलको ठ्याक्कै तलपट्टि हेरौँ त b इक्वल्स टु 8 छ हाम्रो बेस कति रहेछ त 8
मल्टिप्लाई बाई हाम्रो एच कति छ त हाम्रो रेक्ट्याङ्गलको एच 2 मिटर छ अनि हाम्रो त्यस 2 मिटरको माथिको एच इक्वल्स टु भटेको ठाउँमा चाहिँ हाम्रो एच निकाल्नु पर्ने छ। त्यसैले हाम्रो एच त्यसैले हामीलाई ट्रायङ्गलको एच हाइट थाहा छैन, त्यही भएर हामी एचको एच राख्दिउँ इक्वल्स टु 8 इन्टु एच भनेको कति हो त 8h डिभाइड बाई 2। हामीले यसलाई काट्नु मिल्छ 2 1 जा 2 2 4 जा 8 इक्वल्स टु 4h। हामीले एरिया अफ रेक्ट्याङ्गल निकाल्यौँ, एरिया अफ ट्रायङ्गल पनि निकाल्यौँ, तर एरिया अफ ट्रायङ्गल हामीले फुल्ली चाहिँ निकालेको छैनौँ है। हामीलाई अब गिभन अर्को के दिएको छ टोटल एरिया चाहिँ 36 मिटर स्क्वायर। अब हामी यही कन्डिसन युज गर्छौँ के त टोटल एरिया हामीलाई कति दिएको छ त 36 मिटर स्क्वायर दिएको छ। अनि टोटल एरिया अफ दिस साइड अफ हाउस भनेको के हो त एरिया अफ रेक्ट्याङ्गल प्लस एरिया अफ ट्रायङ्गल, किनभने त्यो दुइटाको एरिया जोड्यो भने त टोटल एरिया हुन्छ नि त होइन। त्यसैले हामीले त्यसमा के लेख्नु मिल्छ त इक्वल्स टु A1 प्लस A2 एरिया अफ रेक्ट्याङ्गल प्लस एरिया अफ ट्रायङ्गल जोडेर नै टोटल एरिया बन्ने हो। हामीलाई टोटल एरियाको भ्यालु दिएको छ, त्यसैले अर टोटल एरियाको भ्यालु कति छ त हामीसँग 36 इक्वल्स टु अब हाम्रो A1 को भ्यालु कति आएको थियो A1 भने एरिया अफ रेक्ट्याङ्गल 16 आएको थियो 16 प्लस एरिया अफ ट्रायङ्गल हाम्रो A2 कति छ त 4h। अब हामी अर लेखौँ अर हाम्रो 16 हामीले यता अपोजिट साइडमा पठायो भने माइनस हुन्छ किनभने अगाडि प्लस हुन्छ 36 माइनस 16 इक्वल्स टु 4h। एउटा लाइन तान्दिउँ हामी यता अर 36 माइनस 16 भनेको कति हो त हाम्रो 20 इक्वल्स टु 4h और 20 डिवाइडेड बाई 4 इक्वल्स टु h। हामीले 20 डिवाइड बाई 4 गर्नु मिल्छ 4ले हामीले 20 लाई 5 ले काट्नु मिल्छ 4 1 जा 4 4 5 जा 20। त्यसरी हाम्रो हाइट कति आयो त h इक्वल्स टु 5। फेरि एउटा लाइन तान्दिउँ यता हामीले ट्रायङ्गलको मात्र हाइट निकाल्यौँ। अहिले हामीलाई चाहिँ घरको टोटल हाइट सोधेको छ, मतलब हाइट अफ ट्रायङ्गल प्लस हाइट अफ रेक्ट्याङ्गल। त्यही गरौँ अब हामी देयरफोर x इक्वल्स टु x भनेको टोटल हाइट अफ हाउस इक्वल्स टु h भने हाम्रो भर्खर हाइट अफ ट्रायङ्गल प्लस हाइट अफ रेक्ट्याङ्गल कति छ त हाम्रो 2 मिटर छ है इक्वल्स टु अब हाइट अफ ट्रायङ्गल हाम्रो भर्खर कति आएको थियो 5 आयो। हामीले यसमा 5 राख्नु मिल्छ 5 प्लस हाम्रो 2 को 2 नै राख्दिउँ 2 भनेको चाहिँ हाइट अफ रेक्ट्याङ्गल इक्वल्स टु हाम्रो कति आयो त 7 मिटर हाम्रो एन्सर आयो। अब हाम्रो एन्सर यही हो, हामी माथिको बक्समा लेखिदिउँ 7 मिटर। हाम्रो के भयो त मिसन एकम्प्लिस भयो है त। लेट्स सी क्वेसन नम्बर 15। क्वेसन नम्बर 15 मा हामीलाई 4वटा टाइम स्ट्याम्प दिएको छ। हामीलाई फाइन्ड टोटल टाइम इन सेकेन्ड्स। हामीलाई सबै टाइम सेकेन्डमै दिएको छ, हामीलाई टोटल टाइम सेकेन्डमै निकाल्नु छ, मतलब हामीले यो सबै जोड्यो भने हाम्रो एन्सर आउँछ। हामीले केही युनिट कन्भर्जन केही गर्नु पर्दैन, सिम्पली हो यो। रफ लेखौँ इक्वल्स टु अब हाम्रो गिभन सेकेन्ड्सहरू लेखौँ 2.4 प्लस 2.6 प्लस 19.5 प्लस 22.8। यो टोटल हामीले जोड्दा कति हुन्छ त 47.3 सेकेन्ड। अब हाम्रो साइडको बक्समा नै हामी एन्सर लेख्दै 47.3 सेकेन्ड। यो 15 नम्बर क्वेसन एकदम सिम्पल आएको छ यसपालि। रेजिस्ट्रेसनको यो क्वेसन हो, यो प्र्याक्टिस क्वेसन।